एक्सप्रेसन क्विन नै हो उहाँ त, अब एक्सप्रेसनको त कुरै नगरौँ। दिलीप दाइको चाहिँ सबै चिज नाच्छ जस्तो लाग्छ मलाई। एउटा चाहिँ मिलेको छैन। म त माला पनि लगाइदिएँ कि केटीजीको बिहेको प्रतीक्षा बेगेर अब यतैतिर दिलीप दाइ राम्रो मान्छेको त बिहे नभएकै राम्रो। घरमा त्यस्तो सुरसार देखिया छैन भनेपछि अर्को मङ्सिरतिर होला त्यस्तो पुगिसक्यो। गर्नु परिहाल्यो नि। हामीहरूको लागि पनि अब त्यो दिलीप दाइ हुनुहुन्छ भनेपछि भोकै बस्नु परेन, कता न कताबाट। हेर हेर बिहा गर्छ भनेर हो प्यान्ट लगाएर कि तैँले प्यान्ट त के कटुले लगाएर पनि नि म तसँग बिहा गर्दिनँ। Tap it, grab it. ड्रिम्स भनेको बाजा अहिले यहाँ नमस्कार सबैजनालाई धेरै धेरै धन्यवाद आइदिनु भएको छ। आज हाम्रो फाउन्डेसनका चेयरम्यान लगायत सिएफओ र सबै मेम्बरहरू आज नेपाल आउँदै हुनुहुन्छ। उहाँहरूको स्वागतको लागि म यो फाउन्डेसनको चाहिँ गुडिल एम्बेसडर स्वागतको लागि आएको छु। तपाईँहरू पनि आइदिनु धेरै धेरै धन्यवाद। मिडियाको मित्रहरूले चाहिँ उहाँलाई म यहाँबाट गराउँछु। रायमाझी केके अधिकारी र शङ्कर बेसी हुनुहुन्छ। मसँग हुनुहुन्छ सृष्टि पोखरेल र सुषमा श्री कार्की हुनुहुन्छ। हामी तिनजनासँग तपाईँहरू तिनजनाले रमाइलो गर्नुहुनेछ र यो डान्सको इन्फर्मेटिभ कुरा त भइ नै हाल्यो। अब सुरुमा चाहिँ मलाई शङ्कर सरबाट जान मन लागेछ। तपाईँले दुवैजना एक्टरहरूसँग काम गर्नुभएको छ। उहाँहरू डान्स गरिरहँदा र तपाईँलाई गराउँदाखेरि चाहिँ तपाईँले कस्तो पाउनुहुन्छ? अब मैले धेरै इन्टरभ्यूहरूमा पनि भनेको छु नेपालको सबभन्दा राम्रो नाच्नेहरू को हुनुहुन्छ भनेर प्राय
पत्रकार सम्मेलनहरूमा सोधिन्छ मैले दिलीप दाई नै भन्छु। दिलीप दाई र म अब सँगै एज अ डान्सर ग्रुप डान्सरको हिसाबले पनि थुप्रै चलचित्रहरूमा काम गरेको। दाई एसिस्टेन्ट डाइरेक्टर हुनुहुन्थ्यो, दाईले हामीलाई सिकाउनु पनि भएको छ धेरै चिजहरू। अब दाई त अब साह्रै राम्रो नाच्नुहुन्छ। अब केजीसँग पनि धेरै काम गरेको छु। उहाँ पनि वान टेक आर्टिस्ट हो, टेक खानुहुन्न कहिले पनि। एकदमै मेहनती र कुनै हुन्छ नि अरू कतिपय कलाकारहरूले खानुहुन्छ बिचबिचमा बरु होइन ब्रेक मलाई लामो लामो चाहिँ छ एकदम हराउनु गएछु एकदमै राम्रो खानुहुन्छ बरु होइन सरी सरी धेरैवटा झन्झटहरू म प्रशंसा गर्दै थिएँ एकछिन। मैले उहाँसँग बितेका पलदेखि लिएर धेरै चलचित्रहरूमा अनि म्युजिक भिडियोमा पनि काम गरेको छु। एकदमै राम्रो नाच्नुहुन्छ। विशेष अर्को कुरा चाहिँ उहाँ एकदमै हेल्पफुल हुनुहुन्छ। अरू कतिपय कलाकारहरू नखरा गर्ने, एकदम टाइममा नआइदिने, टाढा गएर फोनमा कुरा गरेर बसिदिने, बोलाउन गएर 1 घन्टासम्म नआइदिने, आधा घन्टासम्म नआइदिने, धेरै दुःख पाउँछ डाइरेक्टरहरूले। तर त्यो उहाँमा केही पनि छैन, एकदम छिटो रेडी हुनुहुन्छ, टाइममा आउनुहुन्छ, आफ्नो काम गर्नुहुन्छ, केही नखरा छैन। फोनमा कुरा गर्नलाई कोही पनि हुनुहुन्न, त्यही भएर फोनमा कुरा गर्न कोही हुनुहुन्न। धेरै कोरियोग्राफरहरूले भनेको सुनेको छ कि के अधिकारीको चाहिँ आँखा नै नाच्छ अरे होइन। शङ्कर बिसीज्यूले कोरियोग्राफी गराउँदाखेरि चाहिँ के नाचेको देख्नुभयो? मैले पनि फर्स्टमा उहाँको आहा बनमा फुले फुले फुल होइन त्यो गीत हेर्दाखेरि उहाँको एक्सप्रेसनै एकदमै राम्रो लागेर नै काम गर्नको लागि अफर गरेको थिएँ। केही गीतहरू नि काम पनि गऱ्यौँ। एक्सप्रेसन क्विन नै हो उहाँ त, अब एक्सप्रेसनको त कुरै नगरौँ, डान्स पनि कुरै नगरौँ। दिलीप दाईको चाहिँ के नोटिस गर्नु भएको छ डान्स गर्दाखेरि? दिलीप दाईको चाहिँ सबै चिज नाच्छ जस्तो लाग्छ मलाई। मसँग एउटा रमाइलो एउटा घटना थियो। मेरो 2020 को कोभिड भर्खर सुरु भएको थियो। मसँग एउटा भिडियो डान्स गर्दै थिएँ म सूर्यविनायकमा जङ्गलमा। मेरो चाहिँ विदेश भ्रमण गर्नुपर्ने थियो त्यो बेलामा, कोभिडको एकदम महामारी थियो। केकेजी एकदम नजिक लास्ट सर्ट थियो। लास्ट सर्टमा चाहिँ नजिक आएर मलाई के भन्नु छ यसो नाच्न पनि सिक्वेन्स थियो। दाइ मलाई त कोभिडको सिम्टम भइरहेछ, टेस्ट गराएको पोजिटिभ आयो नि रे। लास्ट सर्टमा म कसरी नाच्यो होला होइन, मलाई यस्तो तर्साउनु भएको छ। अनि साँच्चीकै मलाई त्यही भिडियो पछाडि फर्स्ट कोभिड भएको थियो, मलाई 2 पटक कोभिड भयो। फर्स्ट टाइम चाहिँ उहाँसँग लास्ट डान्स गरेपछि अनि मलाई बिहानदेखि नै त्यो सिम्टम्स डेभलप भयो जस्तो भइरहेको थियो। अब फेरि सबैजनालाई त्यो तनाव सृजना गर्न पनि भएन, काम गर्न गइसकिया छ होइन, अब सकेर निस्किनु पऱ्यो। तर पनि फेरि एउटा भित्र मनमा चाहिँ इन्फर्म त गरिदिनु पऱ्यो नि जस्तो भयो। दाइसँग नाच्दै थिएँ, अब लास्ट सर्ट अब दाइ पनि निस्किहाल्नुहुन्छ भनेर मैले नाच्दा दाइलाई सबै सिम्टम्स माया नमाडे पनि कोरोना बाँडेर जानुभयो मलाई। केकेजीको एउटा कोरोना त बाहना भन्ने कुरा पनि आएर बजारमा। हजुर, कोरोना कसरी बाहना हुन सक्छ? कोरोना बाहना हुन सक्दैन है। शङ्करजीसँग काम गर्दाखेरि चाहिँ मलाई ज्योतिजीले एउटा एक्सपिरियन्स सेयर गर्नुभएको थियो। त्यो 1 2 3 को भन्दाखेरि चाहिँ तपाईँले नर्मली कोरसको साथीहरूलाई चाहिँ तल माथि भन्नुहुन्छ अरे होइन। अनि केकेजी र दिलीपजीले चाहिँ त्यस्तो उहाँको कोरियोग्राफी गर्दाखेरि के भन्नुहुन्छ उहाँले नर्मली? त्यो चाहिँ तल माथि भनेको चाहिँ के भन्छ भने ग्रुपमा पनि मैले पनि ग्रुपमा धेरै नचाएको छु होइन, शङ्कर भाइलाई पनि मैले नचाएको छु। अब कुनै त्यो आइएनएस लिने सर्टहरूमा चाहिँ पछाडिको ब्याकग्राउन्डको चाहिँ अरू मुभमेन्ट हुँदैन क्या, तल माथि मात्र रहेछ। अनि त्यो आइएनएस सर्ट छ जुन चाहिँ मलाई आज पनि सबभन्दा नरमाइलो लाग्ने, दिन अप्ठ्यारो लाग्ने सर्ट त्यो आइएनएस सर्ट। के अब केही गर्नुपर्छ त्यो पुरै त्यो मुभमेन्ट हुन्छ नि, त्यो बेला चाहिँ तलमाथि भन्ने त्यही हो। त्यो सबै असिस्टेन्टहरूले डान्स मास्टरले त्यो बेलामा चाहिँ यो बोल्ने शब्द हो यो। र केकेजीलाई चाहिँ डान्समा सबभन्दा एकदम सजिलो लाग्ने त र यो चाहिँ कहिले गर्नै नपर्यो भन्ने भने कुन चाहिँ स्टेप्स अथवा आँखा अथवा होल बडी के छ त्यस्तो? मलाई त गाह्रो स्टेप कुनै गर्नु नपऱ्यो जस्तो हुन्छ, खालि सजिलो स्टेप मात्र पऱ्यो हुन्थ्यो जस्तो। यस्तो हुँदो रहेछ क्या, हामी इनबर्न अब डान्सिङ बडी भएको व्यक्तिहरू चाहिँ पहिलेदेखि जुन मुभमेन्टहरूमा आफूलाई सहज लाग्छ, कम्फर्ट जोन छ, त्यही स्टेप मात्र पऱ्यो भने सिक्नु पनि पर्दैन जस्तो। यस्तो हेऱ्यो भने पनि यस्तो रहेछ ठ्याक्कै थाहा हुन्छ। अब जब नयाँ स्टेपहरू क्रिएट हुन्छ त्यसपछि चाहिँ अब हाम्रो दिमागमा यति वर्षदेखि त्यो स्टेप अलरेडी सेट छ नि त, हामी त्यही सिक्दै आएर छ। नयाँ गर्नु पर्दाखेरि चाहिँ जहिले पनि समय दिनुपर्ने, ठ्याक्कै टिक्न नसक्ने, अनि
अर्को को एक्टर छ, अर्को फिमेल एक्टर छ, उसले टिपिहाल्यो भने त अब अझ झन् के अरे अब मलाई कम्पिटिसन फिल हुन्छ नि त। सो त्यो खालको चिज चाहिँ कहिले पनि नपरोस्, सजिलो स्टेपहरू मात्र परोस् जस्तो जसलाई पनि हुन्छ जस्तो लाग्छ। आफ्नो कम्फर्ट जोनभित्रै होस्। ओके, यता दिलीपजीलाई र केकेजीलाई मेरो प्रश्न होइन। जस्तो केकेजीलाई चाहिँ दिलीपजी भने चाहिँ कुन गीतको डान्स एकदमै याद आउँछ र दिलीप सरलाई चाहिँ केकेजीको कुन गीत एकदमै याद आउँछ? डान्स भन्ने बित्तिकै उहाँको केकेले चाहिँ डान्स गरेको थियो भनेर। दिलीप दाइ मेरो गीतहरू सम्झिने कोसिस गर्दै हुनुहुन्छ, जानकारी गराउँछु। त्यस भने केकेले सम्झेको भए होइन, मैले त धेरै छ, म त धेरै नै भन्न सक्छु है। अझ मलाई चाहिँ त्यो एक्सप्रेसन्सहरूले पहिल्यैदेखि अट्र्याक्ट गर्ने भएको कारणले गर्दा तिम्रो त्यो आँखामा को बस्छ यस्तो खालको गीतहरू अझै मलाई मनपर्ने होइन। अनि त्यति बेलामा दिलीप दाइ र करिश्मा दिदीलाई फर्स्ट टाइम अन स्क्रिनमा मैले चाहिँ याद गरेँ। अनि त्यसपछि कस्तो लाग्थ्यो भने दुईजना यस्तो गुड लुकिङ पिपलहरूलाई स्क्रिनमा देख्दा त्यो पनि यति मिठो गीतमा मैले पनि गर्न पाएँ हुन्थ्यो जस्तो खालको फिल दिने गीत छ क्या त्यो। त्यो गीत भयो। अब डान्सिङ नम्बर्सहरूको त कुरै नगरौँ, थाहा छन् होइन। त्यही नै हो मलाई चाहिँ। केकेजी त एउटा जमानामा एउटा नभनौँ न एक ताका त टिभी खोलेकै भइदेखि हुन्थ्यो। त्यो भएर पनि याद गर्न अप्ठ्यारो होला। यति धेरै थियो कि टिभी खोलेकै केकी हो क्या एउटा टाइम थियो होइन। टिभी नखोल्दा त कसरी देख्ने? टिभी खोलेकै केकी अब कुन चाहिँ कन्ट गर्ने नि त होइन। त्यही भएर गाह्रो भएको थियो होइन। अब उहाँकै लास्टको फिल्म उहाँकै होइन कोलपुर एक्सप्रेसको गीत म एकदमै सम्झिन्छु पनि। के होइन, दाइले यो गीतमा उहाँसँग नाच्नु भएको छ, दाइले यो मात्र याद छ। उहाँसँग नाचेको पनि छु होइन। त्यो अहिले पनि स्टेपहरू मलाई हँसेर म त सम्झिन्छु। गाइदिनु न त थोरै, एक लाइन गाइदिनु। गीत गाउन एकदम वर्स्ट हो क्या एकदमै। COW काउ भन्नुभयो होइन दाइ? र शङ्करजीलाई चाहिँ केकेजी र दिलीपजीको उहाँले गरिसकेको कुन चाहिँ गीतमा चाहिँ ला मैले कोरियोग्राफी गर्न पाएँ हुन्थ्यो जस्तो लाग्छ? दिलीप दाईको चाहिँ त्यही मलाई हाम्रो केकेजीले भनेकै गीत तिम्रो त्यो आँखामा को बस्छ भन्ने गीत चाहिँ फेरि कोरियोग्राफ गर्न पाए हुन्थ्यो जस्तो लाग्थ्यो। त्यो गीत चाहिँ एकदमै मेरो बेस्ट गीत भन्यो। दाईको त्यो एक्सप्रेसन, डान्स, मुभमेन्टहरू, अब लहनाले जुरायो कि भन्ने त्यो हाम्रो मोडर्न भर्सनको मोडर्न तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा। केकेजीसँग चाहिँ मैले त्यो उहाँ र मैले काम गरेको चाहिँ जब साँझ पर्छ तिम्रो याद पर्छ गीत चाहिँ एकदमै मनपर्छ उहाँसँग काम गरेको। दार्जिलिङ केकेजीको छेउछेउमा दुईजना लक्क जवान हुनुहुन्छ होइन। ड्रेस पनि मिलाएर आएको छ। तपाईँ सबैजनाले यो आज रेड मरुन यो युनिफर्म कस्तो भएछ आज, तर मियर कोइन्सिडेन्स फर्स्टदेखि नै मैले त्यही भनिरहेको थिएँ कस्तो कोइन्सिडेन्स भएको भनेर। संयोगहरू जीवनमा तर केकेजीको जीवनमा एउटै संयोग हाम्रो बाँकी छ जस्तो लाग्छ। यता दिलीप दाइबाट दुईटा संयोग मिल्न आइरहेछ। मिलिरहेछ है। एउटा चाहिँ मिलेको छैन। म त माला पनि लगाइदिएँ कि भाइटिका भर्खर सकिएको छ है। भाइटिका लाउन तयार हुनुहुन्छ केकेजीको हातबाट? त्यही सिद्धिएको भएर रमाइलो लागिरहेछ क्या। नायिकाहरूको बिहेमा जान त्यति रहर लाग्दैन होइन। नायिकाहरूको चाहिँ नभनौँ न, नायिकाको भनौँ बरु। प्रियङ्काजीले गरिसक्नु भयो केकेजीको बिहेको प्रतीक्षा? त्यही बेला पनि यतैतिर कतिको प्रतीक्षामा हुनुहुन्छ केकेजीको बिहेको? दिलीप दाइ राम्रो मान्छेको त बिहे नभएकै राम्रो। म चाहिँ राम्रो घर बनोस्, राम्रो वर परोस् उहाँलाई। उहाँ यति असल राम्रो मान्छे हुनुहुन्छ। उहाँ पक्कै पनि भगवान्ले राम्रै व्यक्ति जुराइदिनुहुन्छ। राम्रो होस्, छिटै होस् भन्ने चाहन्छु। र केकेजी मङ्सिर अब लाग्दैछ नि, अहिले लगन त थुप्रै छन्। यता गाईगुई पनि सुने जस्तो लाग्छ। यो केकेजीले सुटुक्कै सुरु गर्नुभयो कि भन्ने खालको पनि कुरा छ होइन। बिहे भइसक्यो जस्तो कुरा के हो? भइसक्यो हो र? त्यही त सोध्दैछु, के सुन्नुभयो? जानकारी गर्नु, मैले त तपाईँहरूबाटै थाहा पाउँछु। मलाई मेरो थाहै मङ्सिरमा के हुँदैन। छ त अब यसपालिको लगन जान्छ कि जाँदैन? खै अहिलेसम्म त त्यस्तो केही पनि छाँटकाट छैन, किनभने मङ्सिरमा हुन्थ्यो भने त अहिलेदेखि अब प्लान सुरसार त गर्नुपर्ने हुन्थ्यो। घरमा त्यस्तो सुरसार देखिया छैन भनेपछि अर्को मङ्सिरतिर होला। दिलीप ए सरलाई त्यस्तो पुगिसक्यो। गर्नु परिहाल्यो नि। ए त्यस्तो भइसक्यो। दिलीप सर जस्तै म्यारिड भएको हिसाबले चाहिँ होइन केकेजीलाई के सल्लाह दिनुहुन्छ? म्यारिड लाइफ कस्तो हुँदो रहेछ? हजुरको एक्सपिरियन्समा उहाँलाई केही भन्न चाहनुहुन्छ? मलाई किन उहाँलाई नै यो प्रोग्राम मेरो श्रीमतीले हेर्नुहुन्छ, त्यसकारण प्लिज मलाई यो क्वेसनको एन्सर दिनु छैन।
विवाह गरे पनि पछुताउने हो, नगरे पनि पछुताउने हो, बरु गरेरै पछुताऊ भनेर उहाँले मलाई धेरै पटक भनिसक्नु भएको थियो। ए मैले त्यस्तो केही भनेको छैन है प्लिज प्लिज मैले त्यस्तो केही भनेको छैन कसम यता शङ्करजीको पनि केही होला नि त सल्लाह सुझाव के भन्नुहुन्छ? होइन अब जिन्दगीमा एकचोटि बिहे गर्नै पर्छ। अब ढिलो चाँडो हो होइन, चाँडै गरेर चाँडै बालबच्चा हुर्क्यो भने आफू समान आफू आफ्नै लेभलका हुन्छन्। अब बुढाबुढी भएर जन्माउनुभन्दा जस्तो मेरो छोरा अहिले 21 वर्षको छ, दुईजना हिँड्दाखेरि दाजुभाइ जस्तो लाग्छ होइन। अब धेरै ढिलो बिहे गरेको भए उनीहरू सानो हुन्थ्यो, आफू बुढो भइन्थ्यो होला, के हुन्थ्यो। टाइममै बिहे गरेर टाइममै बालबच्चा। यो कि यो मैले केही देखिनँ है त्यतातिर। थ्याङ्क यू। यो कि यो भन्ने शङ्करजीको सुझाव चाहिँ यो कि यो भन्ने हो। यो केजीलाई मेरो प्रश्न होइन दिलीप दाई र भाउजू मन्जु भाउजूको जोडी देख्दा हजुरलाई कस्तो लाग्छ? त्यो जोडीलाई कसरी डिफाइन गर्नुहुन्छ उहाँहरूको जोडीलाई? अझ छोरी दिव्या पनि भनौँ। दिव्या त मलाई असाध्यै मनपर्छ फर्स्टमा। यति प्रिटी लाग्छ है। 2-3 पटक मात्र भेट भएको छ दिव्यासँग। एकदम असल, बुवा आमाले राम्रो संस्कारमा हुर्काउनु भएको, धेरै मायामा हुर्काउनु भएको चाइल्ड छ ऊ। अनि आई विश त्यस्तो खालको ट्यालेन्ट हाम्रो इन्डस्ट्रीले पाउन सके हुन्थ्यो जस्तो खालको मलाई अनुभव हुन्छ। तर फेरि सोल्ली उसमा डिपेन्ड हुने कुरा हो, त्यो उसको निर्णयको कुरा भयो। दाई र भाउजूलाई देख्दाखेरि चाहिँ कस्तो लाग्छ? दाई भाउजू जस्तो लाग्छ, एकदमै दाई भाउजू जस्तो लाग्छ कि टक्कर राम्रो मिलेको। खासै अरू त्यस्तो धेरै सोचेको छैन मैले कस्तो देखिन्छ भनेर। त्यस्तो डिपर सोच्दा नसोच्नु डिपर सेन्समा हेरेको छैन। मैतिर बढी सोच्नु सुहागै हो जस्तो लाग्छ मलाई होइन। एकअर्का मैतिर सोचिरहन्थ्यो ओके केकेजी थोरै तारिफ जाओस् न दिलीप सर कस्तो लाग्छ? एज अ पर्सन उहाँ कतिको रमाइलो लाग्छ सुटिङ गर्दा होइन? के छ उहाँको रमाइलो त्यो एक्टिभिटिजहरू हुन्छ नि थोरै सेयर एज अ पर्सन त असाध्यै नै रमाइलो व्यक्ति हुनुहुन्छ है। एकदमै मिजासिलो, छिट्टै भिज्न सक्ने, अनि जुनसुकै व्यक्ति जुनसुकै सिचुएसनमा पनि अड्याप्ट गरिहाल्न सक्ने। अनि दिलीप दाई हुनुहुन्छ भनेपछि अरूको सब चिन्ता लिनु पर्दैन कि। जस्तो आफ्नो फुडको पनि उहाँले एकदमै व्यवस्था मिलाइहाल्नुहुन्छ। हामीहरूको लागि पनि अब त्यो दिलीप दाई हुनुहुन्छ भनेपछि भोकै बस्नु परेन, कता न कताबाट जगेर्ना गरिहाल्नुहुन्छ। अहिले पनि सुनिरहेको छ पाखा। त्यही त तपाईँको सेम छ मेरो अमेरिका हुँदा कसरी म्यानेज गर्नुहुन्छ यो कि यहीँबाट चामल? म यतै बसिरहेको छु त धेरै के मैले कहिले कहिले जान्छु अमेरिकामा चामल पाइन्छ। र शङ्करजीको चाहिँ नेपाली र अमेरिकन फ्यामिली, हाम्रो निशाजी हुनुहुन्छ, दिदी हुनुहुन्छ, सुनिसा भान्जी हुनुहुन्छ, उताको लाइफ यताको लाइफ कसरी त्यो अनुभव सेयर गरिदिनु न दुईवटा नेपाली र अमेरिकन फ्यामिलीसँगको एक्सपिरियन्स। कसैलाई यहाँ फ्यामिलीको गफै गर्नु होइन यो अब हामी विवाह वार्ता जस्तो यो विवाह वार्ता जस्तो भयो होइन। तर म आफ्नो लाइफमा आफ्नो उसमा चाहिँ खुसी छु, सबैलाई सम्मान गर्छु, सबैलाई माया गर्छु, त्यही नै हो। र अन्त्यतिर छौँ अरूको केही त्यस्तो प्रश्न छ? मलाई लास्टमा के याद आइरहेको छ दिलीप सरलाई चाहिँ आज भर्खरै इङ्गेज दुला जस्तो देखिरहेको छ। यो माला ठ्याक्क लगाइरहँदा चाहिँ आज म मात्रै मालामा परेछु है। हामीलाई आज वेलकम गर्नुभएको हाम्रो इन्ट्रा फ्यामिलीहरूले जो नेपालमा पूर्व मेचीदेखि महाकालीसम्मको छ, जो हामीलाई हिजोको दिनमा पनि 2020देखि हामीलाई सहयोग गर्नुभएको, उहाँले आज चाहिँ हामीलाई वेलकम गर्नुभएको छ। र हाम्रो अमेरिकाबाट पनि हाम्रो इन्ट्रा फ्यामिलीहरू सबै आउनुभएको छ। त्यसले गर्दाखेरि आज सबैलाई वेलकम गर्दाखेरि चाहिँ हामी शङ्करजीले लिएर आइपुग्नुभयो, वर्गमा पर्नुभयो। वेलकम गर्दाखेरि अहिले तपाईँ बिचमा अमेरिका गइरहँदाखेरि नेपालमा एउटा टिकटक एकदम धेरै हिट भयो। पाइट लाएर कि हजुर हजुर त्यो सम्झाउन चाहन्छु सबै मिडियाको त्यो डायलग कति मिलाएको छ? आफ्नो मान्छे भन्ने फिल्मको केकेजीले हेर, हेर, सपोर्ट गर्नु। हजुर, हजुर। केकेजीले अलिक सपोर्ट गर्नु। हेर बिहा गर्छ भनेर हो प्यान्ट लाएर आएकी तैँले प्यान्ट त के कटुले लगाएर पनि नि म तसँग बिहा दिनँ। थ्याङ्क यू। इन्टरनेसनल वेलफेयरका सिइओ दिल्ली अधिकारी हुनुहुन्छ। त्यस्तै गरी यस संस्थासँग आबद्ध
अभिनेता दिलीप रायमाझी, त्यस्तै गरी कोरियोग्राफर, कलाकार, निर्देशक शङ्कर विशी, त्यस्तै गरी नायिका तथा निर्मात्री केकी अधिकारीज्यू हुनुहुन्छ। र सुरुमा तपाईँहरूलाई जति पनि हामीसँग मिडिया हुनुहुन्छ यहाँहरू माझ तपाईँहरूलाई स्वागत छ। थ्याङ्क यू सो मच। थ्याङ्क यू, धन्यवाद छ सबलाई। र सुरुमै सिइओ ज्यूबाट जाउँ है, प्रश्न गरौँ, त्यसपछि अनि हामी दिलीप दाई, केकीजी र शङ्कर जीसँग जान्छौँ। सुरुमै तपाईँले यो मेरो डान्स कप सिजन 4 पुगिसकेको छ होइन, यसको बारेमा एकदम सर्टकटमा भन्नुपर्ने कुराहरू भनिदिनु। मेरो डान्स कप युएसए हामीले पहिला अमेरिकामा धेरै सांस्कृतिक कार्यक्रमहरू गर्थ्यौँ। 2016मा हामीलाई यस्तो खालको कन्सेप्ट भयो कि हाम्रा समाजका साना साना नानीहरू, भाइ बहिनीहरू यो नेपाली डान्ससँग धेरै नै रुचि राख्ने हामीले पायौँ। सँगसँगै हामीलाई सबैभन्दा ठुलो चिन्ता अमेरिकामा बस्दाखेरि के थियो भने हाम्रो नेपाली भाषा र हाम्रो नेपाली संस्कार, हाम्रो नेपाली संस्कृति वा लोप भएर जान्छ कि हाम्रा नानीहरूले त्यहाँको विद्यालयमा जानुहुन्छ र त्यहाँ अङ्ग्रेजी माध्यमबाट मात्रै शिक्षा आर्जन गर्नुहुन्छ, उहाँहरूले नेपाली भाषा बोल्न पनि बिर्सिने अवस्था देखियो। त्यो देखिसके पछाडि हामीसँग मणि राई भन्ने एक्रोन ओहायोमा हुनुहुन्छ, अहिले उहाँ आउन सक्नु भएन यसपालिको टिममा। आउने प्रयास त गरेको हो, उहाँको आफ्नै व्यस्तताको कारणले गर्दाखेरि। हाम्रो मेरो डान्स कप युएसए र मेरो भोइस कप युएसएको डिरेक्टर मणि राईज्यू हुनुहुन्छ, उहाँ आउन सक्नु भएन। र मणि राईज्यू र हामी बिचमा सल्लाह गरेर त्यतिखेर इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसन अफ अमेरिका थिएन, इन्टरनेसनल होम केयर एलएलसी जुन प्रफिटेबल अर्गनाइजेसन थियो र इन्टरनेसनल होम केयर एलएलसी मार्फतबाट हामीले सहयोग गरेर टाइटल स्पोन्सर गरेर मणि भाइको डिरेक्सनमा, मणि राईज्यूको डिरेक्सनमा हामीले 2016बाट मेरो डान्स कप युएसए हामीले सुरु गऱ्यौँ। र त्यतिखेर दिलीप रायमाझी सरसँग र केकी अधिकारीसँग भेट्ने अवसर पनि मिल्यो अमेरिकामा र उहाँहरूसँग हामी भेट्यौँ त्यतिखेर। र त्यहाँदेखि हामीले सिजन 1, 2, 3 निरन्तर 1 र 2 मेरो डान्स कप युएसएको सिजन 1 र 2 सके पछाडि चाहिँ हामीलाई कस्तो पनि सोच भयो भने अब हामीले डान्सिङको लागि त मेरो डान्स कप युएसए भनेर रियालिटी सो एउटा ल्यायौँ, तर सिङ्गिङको लागि पनि आवश्यकता देख्यौँ हामीले। त्यहाँ यति धेरै नेपालीहरू हुनुहुन्छ, यति धेरै नेपाली सङ्गीतलाई माया गर्ने नानीहरू हुनुहुन्छ, भाइ बहिनीहरू हुनुहुन्छ भने हामीले सिङ्गिङ रियालिटी सो पनि सुरु गर्न जरुरत छ भन्ने कुरो ठानिसके पछाडि हामीले मेरो डान्स कप युएसए सँगसँगै गाबेर मेरो भोइस कप युएसए पनि हामीले सुरु गऱ्यौँ। मेरो भोइस कप युएसए चाहिँ हामीले 2018मा हामीले सुरु गरेको हौँ र 2019मा नगरेर हामीले 2टा रियालिटी सो हुँदाखेरि अल्टर गरेर एभ्री अल्टरनेटिभ इयरमा गरौँ कि भनेर हामीले सोच्यौँ र एकदमै बढी छापाछाप भएको कारणले गर्दाखेरि 2020मा हामीले उद्घाटन पनि गऱ्यौँ मेरो डान्स कप युएसए र मेरो भोइस कप युएसएको अमेरिकामा एक्रोन सहरमा हामीले एकदमै ठुलो, एकदमै भव्य उद्घाटन गरेका थियौँ। र कोभिडको कारणले गर्दाखेरि, यो महामारीको कारणले गर्दाखेरि हामीले त्यसलाई निरन्तरता दिन सकेनौँ र त्यो त्यतिकै थाती रह्यो। र हामीले यो 2022बाट चाहिँ अमेरिकामा सबैजनाले भ्याक्सिन लगाइसक्नु भएको छ र अहिले अमेरिकामा त्यस्तो लकडाउन कहीँ पनि छैन र एकदमै खुला छ। र 2022मा चाहिँ हामी मेरो डान्स कप युएसए र मेरो भोइस कप युएसए 2टा रियालिटी सो इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसन अफ अमेरिकाको नेतृत्वमा यसको अन्डरमा 2टै रियालिटी सो हामी चलाउँछौँ अमेरिकामा। र 2022बाट हामी हाम्रो जुन मेरो डान्स कप युएसए र मेरो भोइस कप युएसएलाई निरन्तरता दिन्छौँ। थ्याङ्क यू सो मच सर। मनोज दाई केही सोध्न खोज्नु भयो? केकीजीलाई प्रश्न छ है। केकीजी, तपाईँले नेपालमा रियालिटी सो पनि जन्माउनु भयो होइन, रियालिटी सोसँग स्टार पनि बने, तर तिनीहरूले कुनै पनि ठाउँमा मौका पाइरहेको छैन। नेपालमा पनि धेरै रियालिटी सो पनि भएको छ, तर रियालिटी सोबाट आउने प्रतिभाहरू कहीँ पनि देखिएको छैन। अब तपाईँहरू जुन उहाँहरूको कार्यक्रममा तपाईँहरू जज भनेर जाँदै हुनुहुन्छ, त्यहाँ पनि जुन अमेरिकामा तपाईँहरू त भिसा लगाइसक्नु भएको छ, भिसा प्राप्त व्यक्तित्वहरू हुनुहुन्छ, तपाईँहरूले त्यहाँ पनि तपाईँहरू कलाकार जन्माएपछि त्यो कलाकारहरूले चाहिँ कुन स्थान पाउँछ?
यो तपाईँहरूलाई क्लियर छ कि छैन? नम्बर 1, तपाईँले त स्टार जन्माइदिनुहुन्छ, तर प्लेटफर्ममा चलचित्र हो या साङ्गीतिक क्षेत्रमा उनीहरूको स्थान के हुन्छ? रियालिटी सोज, थ्याङ्क यू फर द क्वेसन मनिष दाई। रियालिटी सोज खास गरी एउटा सो हो भन्ने कुरा चाहिँ हामीले ध्यानमा राख्नुपर्ने आवश्यकता छ। यस्तो सो हो जुन चाहिँ सायद कुनै प्लेटफर्ममा हामी देखाउनको लागि हामी निर्माण गर्छौँ र त्यो निर्माणको साथसाथै त्यहाँ विभिन्न ट्यालेन्ट्सहरू, अब जस्तो जुन रियालिटी सो त्यो हिसाबले त्यही किसिमका ट्यालेन्टहरूको लागि ठाउँ दिइन्छ र त्यस पछाडि जब विनर डिसाइड हुन्छ भोटको हिसाबले दर्शकहरूले आफ्नो विनर आफै चुज गर्नुहुन्छ होइन। त्यस पछाडि भनेको उहाँहरूले आफ्नो प्लेटफर्म अब कसरी आफै निर्माण गर्ने भन्ने चुनौती चाहिँ उहाँहरूमै हुन्छ। हामीले गर्न सक्ने भनेको त त्यो एउटा फ्लोर ओपन गरिदियौँ, दर्शकमाझ उहाँहरूको परिचय गराइदियौँ, अब उहाँहरूले आफूलाई कसरी विकसित गर्दै लिएर जानुहुन्छ त्यो कुरा पनि एउटा फर्स्ट थिङ चाहिँ आउँछ होइन। र आफूलाई कसरी मोडल गर्दै लिएर जानुहुन्छ, एट द एन्ड त त्यस्तै व्यक्तिहरूले नै स्थान पाउने हो। त्यही ट्यालेन्टलाई चाहिँ सबैजनाले सम्मान गर्दै लाने कुरा हो। र अब हाम्रो हकमा रियालिटी सोको जस्तो कमेडी च्याम्पियनकै कुरा गर्नुभएको हो भने चाहिँ हो, हामीले सो गऱ्यौँ, विनर पनि प्राप्त गऱ्यौँ, तर ठ्याक्कै त्यसपछि कोभिड भइदियो। इन्टरनेसनल टुर अलरेडी फाइनलाइज थियो, डोमेस्टिक टुरहरू सबै फाइनलाइज थियो, तर हामीले हुन्छ नि यो परिस्थितिको अगाडि झुक्नु पर्यो। अनि त्यही कारणले गर्दा उहाँहरूले जति सायद ठाउँ पाउनुपर्ने, जति दर्शकमा जसले उहाँहरूलाई भोट दिएर आफ्नो भ्यालुएबल भोट दिएर त्यहाँसम्म पुर्याउनु भयो, विनर बनाउनु भयो, उहाँहरूको अगाडि चाहिँ उहाँहरूले लाइभ ट्यालेन्ट प्रदर्शन गर्न पाउनु भयो। त्यसको दुखेसो हामीलाई पनि छ। तर हामीले एउटा सो एउटा प्लेटफर्म बनाइदिइसकेपछि एट द एन्ड कहाँ पुग्ने, कसरी त्यो चिजलाई चाहिँ आफ्नो हातमा लिने भन्ने कुरा सोल्ली त्यो इन्डिभिजुअल व्यक्तिमै फरक पर्ने कुरा हो जस्तो लाग्छ मलाई। र अमेरिकाको कुरा गर्नुहुन्छ भने अघि सरले पनि भनिहाल्नुभयो, दिलीप सरले, यो अस्तित्वको लडाइँ भन्ने कुरा चाहिँ कति गहन कुरा हुन्छ। त्यहाँ गएर जब हामीलाई त यो चिज हामीसँग छ भन्ने कुराको भ्यालु त्यति नहुँदो रहेछ। मैले अमेरिकामा गएर जब इन्टरनेसनल फाउन्डेसन मार्फत र मेरो डान्स कप मार्फत सरहरूसँग चिन्ने मौका पाएँ, त्यसपछि एउटा नौलो अनुभूति लिएर म फर्किएको थिएँ क्या। जुन चिजको हामीलाई अलरेडी भ्यालु छ, हामीसँग त हाम्रो भाषा छ, हाम्रो देश छ, हाम्रो समुदाय छ, र त्यो चिजको चाहिँ त्यति भ्यालु नहुँदो रहेछ। जब त्यो चिज आफ्नो हातमा हुँदैन र त्यसको लागि जब लडाइँ लड्नुपर्छ नि, त्यति बेला चाहिँ त्यसको भ्यालु यति ठुलो हुँदो रहेछ। र हामीले त्यसलाई कसरी जगेर्ना गर्ने, हामीले त्यसलाई कसरी भ्यालु राख्ने भन्ने कुरा चाहिँ सिक्नुपर्छ भन्ने कुरा म पनि त्यहाँबाट फर्किएपछि मैले भ्यालु गरेको चिज हो। त्यसकारण त्यहाँ गएर एउटा नेपाली भाषा, संस्कृति, नेपाली कलाहरूको लागि चाहिँ एउटा प्लेटफर्म बनाउनु आफैमा एउटा ठुलो चुनौतीको कुरा हो। त्यत्रो धेरै समुदायहरू, त्यति धेरै देशका जनताहरूको ठुल्ठुलो समुदाय छ त्यहाँ हामीले हाम्रो ठाउँ खोज्नु नै ठुलो कुरा हो। त्यो एउटा प्लेटफर्म दिनु, रियालिटी सो गर्नु नै ठुलो कुरा हो। त्यस पछाडि अब बिस्तारै बिस्तारै भाइ बहिनीहरूले आफ्नो ठाउँ खोज्दै जानु हुनेछ। किरण गजमेर जस्तो ट्यालेन्ट हामीले त्यत्रो देशकै त्यत्रो ठुलो ट्यालेन्ट, रियालिटी सोको ट्यालेन्ट पायौँ भनिसकेपछि ट्यालेन्टको त केही कमी छैन। तर त्यो प्लेटफर्म र त्यस पछाडि उहाँहरूले देखाउन चाहने बाटो चाहिँ अहिले हामीले त्यो पहिलाउने कोसिस गर्दैछौँ। र यहाँले भने जस्तो त्यो एभ्री इन्डिभिजुअलले आफ्नो बाटो आफै खोज्दै जानुपर्छ एट द एन्ड चाहिँ। जस्तो तपाईँको सोमा जो बेस्ट भयो, तपाईँ एउटा निर्माता पनि हुनुहुन्छ, हजुर, तपाईँले तपाईँको सिनेमामा त्यस्तो ट्यालेन्टलाई मौका दिनुहुन्छ कि हुँदैन, त्यति मात्र भन्नुहोस् न। डेफिनेटली दिन्छु। ट्यालेन्टकै लागि भनेर हामीले यो यस्ता यो एउटा किसिमको कमेडी रियालिटी सोको चाहिँ फर्स्टमा ब्रिज ग्याप थियो कि त्यो खालको रियालिटी सोज भइरहेको थिएन। सो लेट्स डु इट। हामीसँग यस्तो स्ट्यान्डअप गर्न सक्ने कमेडी ट्यालेन्ट्सहरू, कमेडियन ट्यालेन्टहरू छ कि छैन भन्ने कुरामा हामी आफै कन्फ्युजनमा थियौँ। हामीले गर्न सक्छौँ त, पुल अफ गर्न सक्छौँ, सिजन 1 गर्न सक्छौँ भन्ने नै ट्यालेन्ट चाहिँ सिजन 2 सुद्धा गरिसक्यौँ होइन। भनेको मतलब ट्यालेन्टको त कमी होइन रहेछ नि त, तर त्यो एउटा राइट प्लेटफर्मको चाहिँ कमी रहेछ। सो आई वुड अलवेज बी इन्ट्रेस्टेड। म त आफ्नो सम्पूर्ण जति पनि म आफ्नो कार्यक्रमहरू लिएर आउनेछु, आफ्नो प्रोजेक्टहरू लिएर आउनेछु, त्यहाँ सबै ट्यालेन्टेड व्यक्तिहरूलाई चाहिँ डेफिनेटली पनि ठाउँ दिनेछु। तपाईँले हिरो बनाउनुहुन्छ, तपाईँको जुन कमेडी पनि त एउटा स्टार हुन्छ होइन, तपाईँले स्टार बनाउनुहुन्छ तपाईँको। एकछिनै हाम्रो सर दिल्ली अधिकारी सर, हाम्रो सिओ हुनुहुन्छ दिल्ली अधिकारी सर, के अधिकारी मिस, यो अधिकारीहरूले यस्तो बोल्न जान्नुहुन्छ कि 3 दिनसम्म बोलिदिनुहुन्छ है। त्यसले गर्दाखेरि तपाईँको एन्सर है, अरूलाई पनि प्रश्न गर्नु होला। उहाँ 3 दिनसम्म यो एन्सर दिन सक्नुहुन्छ हाम्रो के अधिकारीजीले यो कुराको लागि। कुरा सिद्धेन तपाईँको? तपाईँले सोच्नु होला। फिलिपजी
तपाईँ कमेडी पनि राम्रो गर्नुहुन्छ, डान्स पनि राम्रो गर्नुहुन्छ होइन। सबैलाई सर्वविदित छ, तपाईँ हरेक चिजलाई राम्रोसँग उतार्नुहुन्छ पर्दामा। थ्याङ्क यू। अब जस्तो अहिले जुन कमेडी को कुरा छोडेर जुन डान्स कम्पिटिसन भइरहेछ, तपाईँलाई लाग्दैन कि तपाईँलाई जित्ने मान्छे आओस् भनेर डान्स कम्पिटिसनमा? किन नलाग्नु, डेफिनेटली। अब हामीले म अलिकति फर्केर आउँछु। पहिला हामी यो मेरो डान्सको VOC र मेरो भोइसको VOC-कै बारेमा कुरा गरौँ। आज हामी जुन सब्जेक्टमा आएको छौँ होइन, यसको बारेमा त सबै कुराहरू दिल्ली सरले गरिसक्नुभयो, के बहिनीले गरिसक्नुभयो। मैले त्यही कुरालाई रिपिट गर्नुभन्दा अब मजा आउँदैन। तपाईँहरू मिडिया साथीहरूलाई म एकदम अनुरोध गर्न चाहन्छु, हामीले यत्रो सिजन 4 पुग्न लागिसक्यो होइन। हाम्रो जुन एउटा कोभिडले गर्दाखेरि हामी 2 वर्ष चाहिँ रोकिन पर्यो। तपाईँहरूले चाहिँ विश्व सामु यो हाम्रो सन्देशहरू हामीले गर्न लागेको कामहरूलाई तपाईँहरूले चाहिँ वर्ल्ड वाइड पुऱ्याइदिनु होला। र मनोज दाइ, तपाईँको एन्सरलाई म दिन चाहन्छु। डेफिनेटली हामी चाहन्छौँ चाहिँ हर क्षेत्रमा आज एउटा इन्टरटेनमेन्टको लागि चाहिँ होइन, चाहे कमेडी फिल्ड होस्, चाहे सिङ्गिङको फिल्ड होस्, चाहे डान्सिङको फिल्ड होस्, कुनै पनि फिल्डबाट चाहिँ इन्टरटेनमेन्टको दिने हाम्रो चाहिँ ज्यादाभन्दा ज्यादा होइन प्रोडक्टहरू चाहिँ आओस् भन्ने हामीलाई लाग्छ। र अघि क्वेसन मैले कुरा काटिहालेँ, के बहिनीले डेफिनेटली राम्रो ट्यालेन्ट होइन आज तपाईँले उब्जाइरहनु भएको छ। म पनि उहाँले भनेको कुरालाई सही थप्न चाहन्छु। कोभिडको कारणले उहाँको ट्यालेन्टहरूले चाहिँ प्लेटफर्म नपाएको हो वास्तवमा, तर अब सबै कुरा नर्मल भइसकेको छ र नयाँ जति पनि स्टारहरू जन्मिनु भएको छ उहाँले डेफिनेटली चाहिँ नि प्लेटफर्म चाहिँ अबको भोलिको दिनहरूमा चाहिँ पाउनुहुनेछ, हामी कामना गरौँ। र शङ्करजीलाई पनि यो कार्यक्रममा तपाईँ फर्स्ट टाइम एसोसिएट हुँदै हुनुहुन्छ जस्तो लाग्छ। कतिको एक्साइटेड हुनुहुन्छ, तपाईँ त नाच्ने पनि नचाउने पनि, र कस्तो खालको प्रतिभाको अपेक्षा गर्नुभएको छ? सर्वप्रथम सबैजनालाई नमस्कार। म पहिलोचोटि मेरो डान्स कप USAमा जोडिन पाउँदा सम्पूर्ण आयोजक टिमहरूलाई हृदयदेखि नमन भन्न चाहन्छु। म भर्खर आज मात्रै उहाँहरूसँगै युएसबाट आएको। युएससँग हुँदाखेरि नै उहाँहरूसँग भेट भयो, राम्रो टिमसँग भेट भयो, एकदमै दिल्ली सर, हाम्रो रुद्र सरहरूसँग भेट भयो। भेट भएपछि उहाँहरूको संस्थाको बारेमा, यो प्रोग्रामहरूको बारेमा र उहाँले समाजको लागि गरिरहेका कामहरू र कला संस्कृतिको लागि गरिरहेका कामहरू देखेर म एकदमै उत्साहित भएँ। उहाँले यति धेरै कामहरू गरिरहनु भएको छ कि अमेरिका जस्तो बिजी ठाउँमा कलाकारलाई, नयाँ कलाकार जन्माउने, नयाँ गायक गायिका जन्माउने फुर्सद हुँदैन मान्छेहरूलाई। तर उहाँले एउटा कला संस्कृतिको लागि यति ठुलो प्लेटफर्म उब्जाउनु भएको छ कि त्यहाँ भएका प्रतिभाहरूले आफ्नो प्रतिभा देखाउने अवसर पाउँछन्। त्यसपछि अब फिल्म लाइनमा, म्युजिक भिडियोको सेक्टरमा काम गर्ने भन्ने कुरा त भइ नै हाल्छ। म चाहिँ एकदम एक्साइटेड छु यो टिमसँग जोडिन पाउँदा एज अ जज। यहाँहरूको शुभेच्छा रहोस्, यो कार्यक्रमलाई सफलताका साथ अगाडि बढाउन सकौँ, त्यहाँबाट राम्रा राम्रा प्रतिभाहरू उत्पादन गर्न सकौँ, उहाँहरूलाई म्युजिक भिडियोमा देख्न पाइयोस्, फिल्ममा देख्न पाइयोस्, हरेक सोहरूमा देख्न पाइयोस्, त्यही भन्न चाहन्छु। सुन्दरजी, वर्ल्ड रेकर्ड राख्ने प्लान चाहिँ के छ यसमा? वर्ल्ड रेकर्ड तपाईँले राख्नुहुन्छ यसमा यो प्रोग्राममा? होइन, मेरो त्यो डान्स धेरै म्युजिक भिडियो खेलेकोमा चाहिँ मैले आफ्नो बायोडाटाहरू पठाएको छु। लगभग यो हजुर त्यो आइडिया चाहिँ मलाई दिलीप दाईले दिनुभएको एक दिन, शङ्कर भाइ कतिवटा भिडियो खेल्नु भयो अहिलेसम्म भन्नुभएको थियो। एक दिन यतिकै बसिरहेको बेलामा 3500-4000 खेल्यो होला दाई भनेपछि, ओहो ल तपाईँले दिलीपकोमा ट्राई गर्नुहोस्, यति धेरै त संसारमा गए पनि खेलाएको छैन होला भनेर दाईले नै मलाई फर्स्टमा आइडिया दिनुभएको। त्यसको प्रोसेस यो कोभिडले गर्दा पनि ढिलो भइरहेछ। हेरौँ अब के हुन्छ। यो प्रोग्रामको रेकर्ड त होला नि, अब कति एपिसोड जाला, धेरै एपिसोड जाला, त्यसमा काम गरिएला, त्यही नै हो। र मनोज दाईको प्रश्न अब सकियो होला। हाम्रो सुभाष दाई एकैछिन यहाँहरूलाई एउटा जानकारी पनि दिन चाहन्छु। शङ्कर BC सरको कुरा आउँदाखेरि उहाँ हाम्रो अमेरिकामा इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसन अफ अमेरिकाले शास्त्रीय सङ्गीतको क्लासहरू पनि गराउँछ, सँगसँगै क्लासिकल डान्सको क्लासहरू पनि गराउँदैछ, अहिले गराइरहेछ। यहाँहरूले इन्ट्राको पेजमा डाउनलोड गरेर हेर्नुभयो भने, इन्ट्रा एप्समा गएर डाउनलोड गरेर हेर्नुभयो भने पनि इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसन अफ अमेरिकाले साना साना नानीहरूलाई क्लासिकल डान्स क्लासहरू अहिले ओहायोबाट सुरु गरेको छ, ओहायो सिन्सिनेटीबाट सुरु गरेको छ। हाम्रो डान्स टिचर रूपेश उप्रेतीजी, उहाँ पनि धेरै अगाडि लामो समयदेखि नै यही क्षेत्रमा लागि पर्नु भएको। उहाँले अलाहाबादबाट चाहिँ जुन क्लासिकल डान्सबाट मास्टर्स गर्नुभएको छ। त्यसरी नै हामीले शास्त्रीय सङ्गीतको लागि केशव पौडेल सरले शास्त्रीय सङ्गीतको क्लासहरू गराइराख्नु भएको छ। र हामी अमेरिकामा
इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसन अफ अमेरिकाको जुन सहयोगद्वारा इन्ट्रा फाउन्डेसनको तर्फबाट क्लासिकल डान्स क्लासेसहरू विभिन्न ठाउँमा विभिन्न सहरमा र सँगसँगै हामी सिङ्गिङको शास्त्रीय सङ्गीतको पनि क्लासहरू गराइराखेका छौँ। सर पनि त्यसमा सहभागी हुनुहुन्छ, एउटा प्रशिक्षकको रूपमा काम गरिराख्नु भएको छ, पेन्सिल्भेनिया स्टेटको लागि काम गरिराख्नु भएको छ सरले। किन जज त राख्नुहुन्छ तपाईँले, सो बिजनेस गर्नु पऱ्यो तपाईँको, त्यो हिसाबले चाहिँ तपाईँले भोटिङ कसरी गर्नुहुन्छ वा ट्यालेन्टेड प्रायोरिटी हो कि योभन्दा अगाडिको चाहिँ के कस्तो भयो, विजेताबाट भएको भएन वा जो विनरहरू हुनुभयो उहाँले भनेको अनुसार काम पाउनु भएको भएन, तपाईँको इनिसिएसन के थियो र के भइरहेको छ? हाम्रो जति पनि मेरो डान्स क्लब युएसएबाट जति पनि टप हुने कन्टेस्टेन्टहरू हुनुहुन्छ प्राय उहाँहरू सबैजनाले अहिले धेरैवटा प्रोग्राम पाउनु भएको छ युएसएमै र उहाँहरूले म्युजिक भिडियोहरू पनि खेलिराख्नु भएको छ। हामी आफै पनि कति ठाउँ सहयोग गरिरहेका छौँ, विभिन्न कार्यक्रमहरू गरिरहेका हुन्छौँ। ती कार्यक्रमहरूमा उहाँहरूलाई हामी कलाकारको रूपमा निमन्त्रणा गर्छौँ र उहाँहरूलाई प्रमोट गर्ने हामी सक्दो प्रयास गर्छौँ। इन्टर फाउन्डेसनले जस्तो हाम्रो हिजोको कन्टेस्टेन्टहरू हुनुहुन्छ, हाम्रो रियालिटी सो यसपालि यहाँ गर्ने पर्यौँ र यसपालि चाहिँ जुन उद्घाटन नत्र भने हाम्रो जुनै पनि कार्यक्रममा उहाँहरू आएर सहभागी हुनुहुन्छ। कार्यक्रममा आएर सहभागी भएर उहाँहरूले एउटा सेलिब्रिटीको रूपमा उहाँहरू चाहिँ एउटा अतिथि कलाकारको रूपमा आएर चाहिँ आफ्नो प्रस्तुतिहरू दिनुहुन्छ कार्यक्रममा। हामी उहाँहरूलाई अतिथि कलाकारै बनाएर हर कार्यक्रमहरूमा संलग्न गराउँछौँ, हर कार्यक्रममा समावेश गराएर अगाडि बढिरहेका छौँ। हजुर कुनै कम्पिटिसनमा जाँदा कसैले गाडी पाउला, कसैले रेकर्डिङ एल्बमहरू पाउला वा म्युजिक ठुलो तपाईँ अमेरिकामै बसिराख्नु भएको छ, तपाईँको आफ्नै मान्छे जस्तो कार्यक्रम दिनुहुन्छ, नेपालबाट बोलाएर त लिएर जानुहुन्छ। तपाईँको जुन कमिटमेन्ट जुन भन्नुहुन्छ नि रेकर्डिङ भइरहेको मान्छे सोद्धाखेरि अब यही हुँदैछ, कोभिडले गर्दा स्टप भयो, सो वाट आर द प्रोसेस, अब तपाईँहरूको इनिसिएसन के भइरहेको छ? हाम्रो जस्तो अब हजुरले अघि ठक्क गर्नुभएको प्रश्नको उत्तर मैले कन्टिन्यू गर्दै थिएँ। जुन मेरो डान्स क्लब युएसए र मेरो भोइस क्लब युएसए भनेको एउटा नन प्रफिट अर्गनाइजेसन मार्फतबाट गरिएको एउटा रियालिटी सो हो। यसलाई यो अरू रियालिटी सो भन्दा फरक किसिमको रियालिटी सो हो। जस्तो अरू रियालिटी सो अलिकति कमर्सियली गएको हुन्छ, किनभने सो चल्नुपर्छ, सो त्यत्तिकै चल्दैन नि, त्यत्तिकै चल्दैन, सो चल्नुपर्छ र त्यो कमर्सियली जान आवश्यकता पनि छ। तर यो जुन मेरो डान्स क्लब युएसए र मेरो भोइस क्लब युएसए जुन इन्ट्रा फाउन्डेसनले गरेको चाहिँ त्यो कमर्सियल रियालिटी सो होइन। यो चाहिँ कस्तो भन्दाखेरि चाहिँ यो एउटा संस्कृति, हाम्रो परम्परा, संस्कारको जगेडा गर्ने उद्देश्यले जन्मिएको भएको कारणले गर्दाखेरि हामीले भोटिङलाई बढी प्रायोरिटी भन्दा नि ट्यालेन्टलाई बढी प्रायोरिटी दिएका हुन्छौँ र जजेसहरूलाई ठुलो अथोरिटी दिएका हुन्छौँ, ठुलो पावर दिएका हुन्छौँ र त्यसरी हामी आफ्नो फर्मेटबाट गर्छौँ जहिले पनि रियालिटी सो। र यति बेला हामीसँग प्रेम राजा महतज्यू पनि हुन्छ। हामी सम्पूर्ण मिडियामा उहाँलाई पनि स्वागत गर्न चाहन्छौँ र अब एकदम इन्फर्मेटिभ एक दुईवटा मात्र सोधौँ, त्यसपछि हामी इन्टरटेनिङ सेसनमा जान्छौँ साथीहरू है। कोही त्यस्तो इन्फर्मेटिभ छ भने सोधौँ, त्यसपछि हामी तिनजना कलाकारसँग इन्टरटेनिङ कार्यक्रम गर्छौँ है। मेरो क्वेसन चाहिँ तिनैजनालाई एउटै सर्टकटमा बोल्दा, जस्तो यहाँनिर कार्यक्रममा जोडिँदा जजले के कारणले हुनुभयो त जज भन्ने आउँछ, तिनैजना चाहिँ के कारणले कसरी बोल्नु पाले पालो सर्टकटमा आई थिङ्क सिनियर भएको हिसाबले दिलीप दाले गर्नुहुन्छ होइन। अब यो हामीले भन्दा हामी किन जज छौँ भन्ने कुरा हामीले भन्नुभन्दा पनि आई थिङ्क उहाँहरूले त्यो पोजिसनको लागि यो व्यक्तिहरूले दक्ष हुनुहुन्छ, उहाँहरूले चाहिँ ट्यालेन्टको सही जज गर्न सक्नुहुन्छ र अर्को कुरा मेबी भिजा अभाइलेबिलिटीको कुराहरू पनि आउँछ, त्यसलाई पनि मध्यनजर राखेर, किनभने अमेरिकामा हुने रियालिटी सो एट द एन्ड होइन, त्यहाँ फिजिकली उपस्थित हुन पनि आवश्यक छ। यी विभिन्न क्राइटेरिया मार्फत चाहिँ चुज गरेर सायद हामीलाई त्यो कुर्सी सम्हाल्ने जिम्मेवारी दिनुभएको हुनसक्छ। त्यही हो होइन तर तपाईँहरूले पनि केही न केही त हेर्नुभयो होला नि त त्यत्तिकै। हामीले चाहिँ यो चाहिँ उहाँहरूले हामीलाई त्यो दक्षता देखेर चाहिँ पोजिसन दिनुभएको भन्ने कुरा भयो होइन। हामीले चाहिँ किन चुज गऱ्यौँ भनेर सोध्नुहुन्छ भने चाहिँ फेरि यो अर्को प्रश्न भयो नि त, यो बेग्लै प्रश्न भयो। ओके, हामीले त्यस्तो बुझेछौँ, के हो मैले मात्र त्यस्तो बुझाएँ हो। के कारणले गर्दाखेरि तपाईँहरू चाहिँ यो कार्यक्रममा जोडिनु भयो यस भन्नु
मेरो सोल्ली म मेरो कुरा गर्छु है त म चाहिँ किन जोडिएँ भन्दा मेरो डान्स कप सिजन 2 त्यति बेला सिजन 1 भइसकेको थियो सिजन 2 को लागि चाहिँ मलाई अफर गर्नुभयो त्यति बेला म विशेष कामले सायद युएसमै थिएँ र उहाँले भन्नुभयो अनि मलाई कस्तो अचम्म लाग्यो ओहो अमेरिका जस्तो ठाउँमा पनि नेपाली ट्यालेन्टको रियालिटी सो हामीसँग त्यो खालको प्लेटफर्म र हामी त्यो खालको यस्तो व्यस्त ठाउँ छ नि त त्यति धेरै समय निकालेर त्यति धेरै ट्यालेन्टको लागि यति खर्च हुन्छ फाइनेन्सियली टेक्निकली त्यो सबै चिजहरू हामी एभाइलेबल गराउन सक्छौँ कि सक्दैनौँ भन्ने क्वेसन थियो अनि दिलीप दाईसँग जो चाहिँ सिजन 1 मा अलरेडी जज हुनुहुन्थ्यो उहाँसँग एक्सपिरियन्स थियो त्यो हिसाबले उहाँसँग कुरा गर्दाखेरि ढुक्कसँग गयो हुन्छ यो प्रोग्राम मार्फत चाहिँ यति राम्रो अनुभव बटुलेर आउँछौँ होइन आफूले पनि सिक्नको लागि धेरै धेरै चिजहरू चाहिँ पाइन्छ ट्यालेन्टहरू पनि भरपुर छन् भन्ने कुराहरू मलाई विश्वास दिलाउनु भइसकेपछि लम त भनेर मैले सिजन 2 को अफरलाई चाहिँ स्वीकार गरेँ र म त्यहाँ गइसकेपछि मैले सोचेको भन्दा एकदमै ग्रान्ड नै सो भयो होइन यो ओपनिङ सो नै यति ग्रान्ड तरिकाले भएको थियो होइन अब हामी नेपालकै सोमा त कति सेलिब्रिटीहरूलाई थोरै स्पेस राखेर मात्रै गर्न सकिरहेका हुन्छौँ भने अमेरिका जस्तो ठाउँमा यति धेरै नेपालबाटै जानुभएका सेलिब्रिटिजहरू हुनुहुन्थ्यो अमेरिकामै कति वर्षदेखि रहँदै आउनुभएका कलाकारहरूलाई पनि त्यहाँ निम्तो दिएको थियो र एकदमै ग्रान्ड सो के यति धेरै उपस्थिति थियो त्यहाँ अनि त्यो सबै चिजले चाहिँ मलाई अब यो ओपनिङ नै यस्तो छ भनिसकेपछि सो डेफिनेटली पनि राम्रो हुन्छ भन्ने हिसाबले मैले त्यसलाई चाहिँ एडमिट गरेँ र सो साँच्चीकै मैले सोचेको जति नै राम्रो भयो इन्टरनेसनल फाउन्डेसनको जुन नाम सुनेको थियो त्यो हिसाबले उहाँहरूले सोलाई पनि त्यसरी नै पुल अफ गरिदिनु भयो टेक्निकली फाइनेन्सियली एभ्रिथिङको हिसाबले र त्यसलाई मैले कन्टिन्युटी दिँदै गएँ मेरो तर्फको आन्सर चाहिँ त्यही हो मैले सिजन 1 देखि भन्दा पनि अब मैले जीवनमा अब धेरै नाचेर होला जीवनका धेरै वर्षहरू 20-25 वर्ष नाचेर बिताएँ अब त्यो चिजहरूले गर्दाखेरि अब एउटा यहाँसम्म पुगेँ अब चाहिँ यो बेला चाहिँ अब यसले चाहिँ जज गर्ने धेरै नाचेको मान्छे अब यसले चाहिँ राम्रो जज गर्छ भनेर होला सायद हाम्रो दिल्ली सरले मलाई चाहिँ सिजन 1 मा म अमेरिकामा उहाँकै सहरमा पुगेको थिएँ अनि उहाँले मलाई अपर्च्युनिटी दिनुभयो कि प्लिज अब तपाईँ धेरै वर्ष नाच्नुभयो अब नाचेको चाहिँ अरूले नाचेको जज गरिदिनु होला भनेर उहाँले चाहिँ हामीलाई अफर गर्नुभयो अनि त्यो कारणले पनि सायद हुनसक्ला यसले राम्रो जजमेन्ट गरिदिएला अरूको भनेर र साथसाथै म त्यो बेलामा बर्मामादेखि थाइल्यान्डमा युकेमा युरोपमा र नेपालका रियालिटी सोहरू पनि जज थिएँ डान्सको त्यो चिजहरू मेरो ब्याकग्राउन्डहरू देखेर सायद यो मान्छेले राम्रो जजमेन्ट गरिदिनुहुन्छ कि भनेर हाम्रो चाहिँ इन्ट्रा त्यो बेलामा चाहिँ होम केयर थियो उहाँले चाहिँ मलाई चाहिँ अफर गर्नुभयो मलाई त्यहाँबाट चाहिँ म जोडिएको र निरन्तर आजसम्म जोडिने मौका पाएको छु र यसै गरी आगामी दिनमा पनि जोडिने मौका पाऊँ यही नै भन्न चाहन्छु अन्त्य भाषाले इन्फर्मेटिक सकाउँ है सङ्घर्षबाट एउटा इन्फर्मेटिक पहिलो कुरो त प्लिज शङ्कर सर उहाँहरूले हामीलाई विश्वास गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु दोस्रो कुरो म उहाँहरूको संस्था र उहाँको संस्थाले गरेको काम उहाँले अब गर्न खोजेको नयाँ प्रतिभाहरूलाई जुन अवसर दिने जुन एउटा उहाँको उद्देश्य छ त्यो देखेर नै मैले यस हजुरहरूसँग काम गर्नमा राजी छु भनेर चाहिँ उहाँहरूको टिममा आबद्ध छु सक्दो राम्रो जिम्मेवारी निभाउने प्रयास रहनेछ त्यही नै हो हजुरहरूले अझै थाहा पाउनुहुनेछ यो संस्थाको बारेमा बुझ्न चाहनुभयो भने धेरै राम्रो राम्रो काम गरिरहनु भएको छ संस्थाबाट त्यहीबाट आकर्षित भयो भनौँ न जस्तो अब पारिश्रमिकको कुरा गरौँ जजहरूलाई चाहिँ कति पारिश्रमिक दिनुभएको छ तपाईँले भन्दैन पारिश्रमिक पहिला कलाकारबाट यो खुलाउन मिल्छ केटी मान्छेको उमेर नसोध्नु केटा मान्छेको तलब नसोध्नु थाहा छ नि तपाईँलाई ओके थ्याङ्क यू सो मच